Today is 1st March 2020. अब चाहिँ हामी वेगुममा एक्सप्लोर गर्न जाँदैछौँ. Let's explore. Woo! I'll be chasing colors. के हो? लिँदा हेर्दै बस्नु त नि म्याम. त्यही त यसो छ नि त त्यही त कति दामी आएको राम्रो आयो रहेछ ल. एक दुईटा लिइहाल्नु. मेरो खिच्दा नै यार तिम्रो फोटो. क्यामेरा नै खिच्दा. क्यामेरा नै. हेलो. चार भन्छु भाइ के सबले हामी यहाँ पोसेर बसिरहेको छु यहाँ. त्यही त हेर त्यहाँ. म त फोटो खिचाएर. ए बहिनी कहाँ हो रे हामी? अहिले हामी हुई भन्ने ठाउँमा छौँ. हुई गुम्बा. अहिले चाहिँ भोक लागेर हामी खान जान लाग्यो. कसको सजेसनमा? सुमितको सजेसनमा अहिले चाहिँ हामी खान जान लाग्यो. भोक लागेर बिचारालाई एकदम धेरै. स्याउखो भन्दा नखाने रे अब. अनि एकदम ब्रोचे खान मन लाग्यो रे होइन. त्यही भएर खान जान लागिरहेको. सुमित ब्रो कतिको भोक लाग्छ त नि? एकदम भोक लाग्छ यार है खाने ठाउँ नि पाइएन सब बन्द भएको अनि ती नजिक पनि छैन होइन सो भोक लाग्छ इडिएट लाउनु लागिसक्यो अङ्गुर खाएर काम चलाउनु भइरहेको छ होइन पनि यहाँले दिएको है. ल अहिले बेसी खानुपर्छ त्यही त अङ्गुरहरू पाउँछ होला. होइन मेन्यु छ नि त मेन्युबाट अर्डर गर्नु. चारजना यहाँ बसौँ अरू चाहिँ यता मिलाएर टक्क बसौँ न आफ्नै हो गाड्न भनौँ न. चारजना गएर बस्छ. के खाने? स्यान्डविचहरू छ पानी नि होला. Sandwich खाने दाइ. हो स्यान्डविच खा. बबल टी नि खाने. गरम बबल टी खाने. ए टन्नै हुन्छ खाना पनि. पानको लेडी दुध. पानको के खान्छ? पानको कोला मन पर्छ. पानको केलाई मन पर्छ कि? स्वीट हट चकलेट. हट चकलेट को खाने? We want chocolate milk. बहिनीले नेपाली बोल्दैन? बहिनी नेपाली बोल्दैन रे? बहिनीले नेपाली बोल्दैन? बोल्छ त. बोल्छ होला. बोल्छ? हेर न ओखको तक माथि गर्नुपर्छ मानिससँग हो त नि. आँखा बाहिर आउँला यार त्यस्तो हुन्न पार. त्यही स्यान्डविच खानु त त्यही स्यान्डविच खाने. के यो? यो माछा भएको सालमन भएको यो चाहिँ सिम्पल त्यो सिम्पल खाने माछा भएको नखाने. के गर्छ कति खाने यार? हाम्रो कास हुन्छ नि. सिम्पल है. तिमी के खाने र? म चकलेट मिल्क. हट चकलेट. सुमित त्यहाँ मर्न लाग्छ यार भोक लागेर. तनी यहाँ के पनि खाइन नि. स्यान्डविच खानु. स्यान्डविच छ स्यान्डविच खाऊँ न. सिम्पल स्यान्डविचमा साम हुन्छ त्यही गालम त. के पनि पाउँदैन. हामी हट चकलेट खाने हो यो दुईटा जाउँ दुईटा समो दुईटा जाउँ अनि तिमीहरूको भयो भयो. सब ब्लग. लाइक
मान्छे छैन यहाँ भित्र खै मान्छे आन्टी सानी A few moments later. रेकर्डै छ कान्छी के पारा हो अगाडि आएर गायो भने जाडो भएको छैन जाडो खाने बोकाइ रहेछ तपाईँलाई बाचा मन नै हेर्नु भयो हेरे छ कस्तो सानो हुँदा कस्तो डर लाग्थ्यो त्यो आइज गोरे हेर त आऊ गोरे आऊ भन्छ न बाचा बन्धन उस होइन त्यो गुरुङ मुभी होइन